दर्शकबिन नमस्कार कार्यक्रम बुद्धराजको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत छ म कपिल गवाली हामी प्रत्येक दिन फरक पात्र र फरक विषयका साथमा यही समयमा उपस्थित हुने गर्छौँ आज हामीले नेपालमा जन्मिएको नयाँ पार्टी खास गरी जरो किलो पार्टी नेपाल जरो किलो पार्टीका केन्द्रीय संयोजकसँग आजको हाम्रो बुद्धराज केन्द्रित रहनेछ र सुशील गौतम यसका संयोजक हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ हजुर आरामै तपाईँले नयाँ पार्टी जो दर्ता गरिराख्नु भएको छ निर्वाचन आयोगमा नेपाल जरो किलो पार्टी मौलिक जरो किलो पार्टी मौलिक यो भने चाहिँ कस्तो किसिमको पार्टी हो राजनीतिक धेरैले गर्ने प्रश्न यही हो सुरुमा त मौलिक जरो किलो पार्टी भन्दा हाँस्छन् मान्छे होइन मैले धेरैजना देखेको छु हजुर अब यो जरो किलो भनेको के भनेर पहिला बुझ्नुपर्छ हाम्रो गाउँघरमा पनि भनिन्छ तपाईँलाई राम्रो होस् भन्नु पऱ्यो तपाईँको जरो किलो राम्रो होस् भनेर आशीर्वाद दिइन्छ सराप्नु पऱ्यो तेरो जरो किलो उखालियोस् भनेर सराप दिन्छ होइन यो हाम्रो टिपिकल भन्दा मौलिक बेसको शब्द हो होइन एउटा रुख अड्डिनको लागि त्यसको जरा जमिन मुनि पुगेको हुन्छ जरो मूल जरो हुन्छ नि त्यो मुनिसम्म हुन्छ जति मुनिसम्म पुग्छ त्यो त्यति बलियो हुन्छ त्यसले आहार विहार सबै त्यहीँबाट लिन्छ भने किलो भनेको त्यसभन्दा माथिल्लो बाहिरपट्टिको भाग हुन्छ नि जस्तै हामीले गाई बाख्रा बान्ने पनि हुन्छ नि एउटा ठोकिएको हुन्छ नि हो त्यो किलो हो है यसको अर्थ के रहन्छ राजनीतिमा भन्दा जरो भनेको तपाईँको सिद्धान्त तपाईँको दर्शन त्यो कहाँबाट उद्गम भएको हो त्यसको उत्पत्ति थलो कहाँ हो एउटा त्यसलाई मान्छ यसले होइन त्यसलाई देखाउँछ भने किलो भनेको त्यसको निर्णायकत्व को केन्द्र कहाँ बनाउने भन्ने हुन्छ भन्नाले जरो पनि यहीँ भएको हजुर नेपालमै जरो भएको सैद्धान्तिक आर्थिक दार्शनिक सबै पृष्ठभूमिबाट हेर्दा यहीँ भएको र किलो अर्थात् निर्णायकत्व सार्वभौम सत्ता यहीँ रहेको होइन हाम्रो स्वामित्वमा रहेको भन्नुको अर्थ के भने हाम्रो पार्टीले मौलिक जरो किलो पार्टीले लिएको सिद्धान्त दर्शन वाद प्रतिमान त्यसको सैद्धान्तिक जरो यहीँ नेपालमै हुन्छ हजुर र त्यसको निर्णायकत्व नेपाली जनता हुन्छ भन्नु खोजेको जस्तो तपाईँले भन्नुभयो नेपाली राजनीतिमा बाहिरी हस्तक्षेपहरू हामीले देखेका छौँ अहिले राष्ट्रिय राजनीतिमा छिमेकी देशहरूको राम्रै प्रभाव देखिन्छ नेपालका सरकार परिवर्तनका बेला होस् या कुनै पनि निर्णायक कुरा गर्दाखेरि छिमेकी राष्ट्र खास गरी भारत लगायत अन्य विभिन्न राष्ट्रको यसमा प्रभाव देखिन्छ तपाईँहरूले निर्णायक पनि आफू नै जरो किलो भनिराख्नु भएको छ तपाईँको सिद्धान्त पनि आफैमा निहित रहने भन्नुभएको छ हजुर तर तपाईँहरू राष्ट्रिय रूपमा यदि उदाएर नेतृत्व तहमा पुगिसक्नुभयो भने तपाईँले भने जस्तो सहज रूपमा होला त्यसमा सुरुमै बुझ्नुपर्छ हामीले जरो किलो किन राख्यौँ होला भनेर बुझ्नुपर्छ भन्नाले अहिले नेपालमा 152 पार्टी दर्ता भएका छन् हामी 152 पार्टी हौँ भर्खरै दर्ता भएको 2 महिना त भयो होइन अब हामीभन्दा अगाडि र लामो समयदेखि नेपालको राज्य सत्तामा हालिमुवाली गरिरहेका दलहरूको सिद्धान्त हेर्ने हो भने अहिले जुन सत्तासीन दल नेपाल कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टी भनेको कार्ल मार्क्सले 1848 जर्मनीमा लेखेको कम्युनिस्ट म्यानिफेस्टोको फोटोकपी गरेर खोलिएको पार्टी हो केही समय अगाडि जुन एकीकरण भयो नि एमाले र माओवादी माओवादी भनेको चिनमा माओले जुन प्रयोग गरे नेपालमा नि त्यही प्रयोग गर्नुपर्छ भनेको थियो पार्टी भने अर्को एकीकृत मार्क्सवादी लेनवादी अर्थात् एमाले भनेपछि एकीकृत मार्क्सवादी लेनवादी भन्ने बित्तिकै के बुझ्यो भने जर्मनीमा लेखिएको जुन मार्क्सवाद थियो र रसियाको जुन लेनिन छन् उही दुईवटाले आफ्नो आफ्नो देशमा जे जे प्रयोग गरे त्यो चाहिँ हामी यहाँ पनि प्रयोग गरौँ मिलाएर भन्ने हो अनि यी दुईवटा पार्टी मिलेर भनेको अहिले नेपाल कम्युनिस्ट पार्टीको सत्ता छ अर्को छ नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेसले लिएको प्रजातान्त्रिक समाजवाद हो प्रजातान्त्रिक समाजवाद भनेको बिपी कोइरालाले 1935 इन्डियामा है भारतमा राम मनोहर लोहिया र जयप्रकाश नारायणले बनाएको प्रजातान्त्रिक समाजवादको फोटोकपी बोकेर यता नेपाल आएको बिपी कोइराला भने नेपालमा अधिकांश दलहरू छन् नि या त कम्युनिस्ट छन् या त पुँजीवादी छन् या त मेकियावेली छैन इटालीको मेकियावेली त्यसको सिद्धान्त फलो गर्ने छन् या त प्रजातान्त्रिक समाजवाद भने दुईवटा मिसाइदिएको फलो गर्ने छन् भन्दा नेपालमा जम्मा यो 152 पार्टी दर्ता देखिए पनि मुख्य त हामीले भन्ने गरेको मुख्य त दुईवटा छ एउटा कम्युनिस्ट अर्को पुँजीवादी हामी जसलाई कपुतन्त्र भन्छौँ है कपुतन्त्रको हालिमुवाली चलिरहेको छ नेपालमा भन्दा त्यस्तो पार्टी त्यस्तो सिद्धान्त बोकेका दलहरूले नेपाली जनतामाथि पनि पटक पटक प्रयोग गरिरहेको छ नि हो त्यो प्रयोग गरेको अवस्था नआओस् भन्नको लागि तिनलाई समूल अन्त्य के त्यो ग्राउन्ड लेभलबाट नै हटाइदिनुको लागि हामीले जरो किलो पार्टी पनि खडा गरेको हो यसमा जरो किलो भन्नुको कारण नै यही छ कि हामीले विदेशी फोटोकपीको ल्याउँदैनौँ हाम्रो सहृदयता दर्शन जुन नेपालमै जरो गाडेको छ त्यो लिन्छौँ राज्य राष्ट्र सिद्धान्त जुन नेपालमै जरो गाडेको छ त्यो लिन्छौँ आधारशिला चतुष्टय विज्ञानको बुद्धि प्रविधिको प्रगति धर्मको विवेक सहृदय सम्बन्ध यहीँको हो हामी यहीँको लिन्छौँ अनि अर्को छ यो स्थितिगत्यात्मक प्रगतिवाद भन्दा जुन समाज विकास कसरी हुन्छ भने स्थितिगत्यात्मक प्रगति हामी यहीँ बनाएर यहीँ बसेर बनाएका छौँ जो श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारी हामी उहाँलाई युगद्रष्टा भनेर चिन्छौँ उहाँले हिन्दू धर्मग्रन्थ बौद्ध धर्मग्रन्थ किराँत बौद्ध जैन
जस्ता नेपालका मौलिक धार्मिक सम्प्रदाय र संस्कृति तीनमा देखिएका ग्रन्थहरू त्यो अध्ययन गरेर निर्माण गर्नु भएको यो दर्शन हो यो दर्शनमा टेकेर हामीले राजनीति खडा गरेका छौ अब तपाईले अघि भन्नुभयो विभिन्न देशहरुमा परिचालित छ नि तपाईले भन्नु भने त्यो त सतहमा देखिएको तपाईले झ्यालक झुलुक देखेको कुरा मात्रै हो जो व्यक्तिले कार्ल मार्क्सको फोटो टाउकोमा माथि राखेर सत्ता चलाइराछ त्यो देशको प्रधानमन्त्री विदेशबाट चलिसै चल्दैन भने सोधिरहनु पर्छ पर्दैन नि त्यो विदेशबाट ल्याएको त खुलम खुला भन्नु हामी त जर्मनीबाट ल्याएको भनेर अनि विदेशीले चलाए चलाएन भन्ने यसमा छलफल गर्न नै बेकार हो यहाँ धेरै छन् यो सतहमा देखिने एक दुईवटा कुराले मात्र होइन कि विधानमै घोषणापत्रमै लेखेरै हामी यो देशमा बनाएको सिद्धान्तको आधारमा पार्टी चलाउँछौँ हामी यो देशमा बनाएको सिद्धान्तको आधारमा देश चलाउँछौँ भन्नेहरू छन् भने यी त स्वतः विदेशबाट चलेका भए अब तपाईँले खास गरी नेपाली माटो सुहाउँदो पार्टी भनेर तपाईँले हजुर कन्क्लुजनमा तपाईँको पार्टी मौलिक जरोकिलो पार्टी चाहिँ नेपाली माटो सुहाउँदो पार्टी हो जो सिद्धान्त पनि नेपालकै छ व्यवहार त पनि नेपालकै सन्दर्भमा रहन्छ भन्नुभएको छ यो कतिको सान्दर्भिक रहन्छ तपाईँले अहिले त भर्खरै आरम्भ गर्नुभएको छ लोकप्रियताका लागि यो नारा ठिकै हो तर तपाईँ राष्ट्रिय पार्टी भइसके पछाडि नेपालमा अघि पनि प्रसङ्ग उठ्यो विभिन्न बाह्य क्षेत्र देशहरूको हस्तक्षेप त राम्रै हुन्छ तपाईँहरू पनि शक्तिमा पुगेपछि बाहिर शक्तिहरूले पनि तपाईँहरूलाई त्यही बाटोमा लैजाने हुन् कि भन्ने चिन्ता आम नागरिकले गरिरहँदाखेरि तपाईँको जवाफ के हुन्छ त्यसमा त्योभन्दा अगाडि नै बुझ्नुपर्ने कुरा के भने हामी तपाईँ हामीले लिएको सिद्धान्त नै यदि नेपाली माटो सुहाउँदो हो भने त्यो कम्प्युटर अब सिद्धान्तलाई यसरी कम्प्युटरको रूपमा बुझौँ त्यो सिस्टम त्यो कम्प्युटर नै तपाईँले नेपाली माटो नेपाली सभ्यता संस्कृति सुहाउँदो बनाउनु भयो भने त्यसलाई अपरेट गर्नको लागि यहीँकै हुनुपर्छ क्या विदेशको आरा हुँदैन यहीँकै हुनुपर्छ भने यो एउटा ठुलो फ्याक्टर हो कि जरो किलो प्रतिमान भनेको नेपाली सभ्यता संस्कृति माटो तपाईँले भन्नु भने माटो त अब धेरै अगाडि पहिरो भएको हो माटो निरपेक्ष त्यतिकै त रहन सक्दैन अनि यहाँको सभ्यता संस्कृति परम्परामा आधारित रहेर चल्ने भएको कारणले यो अरूभन्दा दिगो हुन्छ है अनि अर्को कुरो विदेशीले चलाउने भनेको युरोपेली अमेरिकन होइन ती जुडियो क्रिस्चियन सभ्यतामा आधारित हुन् भने यदि हामीले नेपालको बौद्ध धर्म बोन धर्म किराँत धर्म हिन्दू धर्म होइन हाम्रो जुन मौलिक परम्परा छ नि त्यसमा आधारित रहेर शिक्षा अर्थ राजनीति अर्थतन्त्र यसरी चलाउने हो भनेदेखि विदेशीको हस्तक्षेप भने विदेशीको जहिले पनि हस्तक्षेप गर्नै खोजे हुन्छ क्या कुनै पनि देश छैन नेपाललाई चाहिँ चलाएर फाइदा लिउँ भने कुन छैन इन्डियाले पनि चलाउनु खोज्छ नेपालले चाइनाले पनि चलाउनु खोज्छ यहाँ बसेका व्यक्तिले नेपाल केन्द्रित दृष्टिकोण नराखिदिएका कारणले उनीहरूले चलाएको हो के जुन दिन नेपालका अधिकांश दलहरूले ल है हामी जर्मनीको कार्ल मार्क्सले जे छिकै भन्यो हामीलाई मतलब छैन नेपालका परम्परादेखि चलिआएका ऋषिमुनिले के भने बौद्ध तीर्थाङ्करहरूले के भने त्यो कुरालाई लिन्छौँ त्यो कुरालाई अङ्गीकार गर्छौँ भनेर जुन दिन फर्किन्छ नि त्यसपछि विदेशले कसरी खेल्न सक्छ तपाईँ त पहिला आफ्नो दृष्टिकोण त हुनुपर्ने यो माटो यो सभ्यता यो संस्कृतितिर हाम्रो मौलिक दृष्टिकोण हुनुपर्छ विकासको हाम्रो आफ्नै मौलिक परिभाषा हुनुपर्छ राजनीतिको मौलिक परिभाषा हुनुपर्छ भन्ने जबसम्म हुँदैन नि अनि त्यो फोटोकपी गरेर ल्याउने हो अनि फोटोकपी गरेर जसले चलाएको छ त्यसलाई त विदेशीले खेलाइदिइहाल्छ सजिलै छ अब जस्तो निर्वाचनका बेला खास गरी राष्ट्रियता बढी झल्किन्छ नेपालमा होइन जो मतलाई आफ्नो पक्षमा पार्नका लागि दलहरूले राष्ट्रियतालाई मूल मुद्दा बनाएर चुनाव लड्ने गर्छन् जसले राष्ट्रियता बोकेर हिँड्छ उसैले निर्वाचन जितेको अहिले पनि परिस्थिति छ चुनावी नारा मात्रै राष्ट्रियता भइरहेछ तपाईँहरूले भन्नुहुन्छ हामी सधैँ राष्ट्रियताको पक्षमा छौँ राष्ट्रियताको पक्षमा छौँ भन्दा यहाँ बुझ्नुपर्ने अरू कुरा के छ नि अहिले विश्वमा देखिएको सबभन्दा ठुलो समस्या के छ भने राष्ट्र राज्य भनिन्छ राष्ट्र राज्य सिद्धान्त अथवा नेसन स्टेट थ्योरीको आधारमा के भइरहेको छ संसारमा भन्दा केही समय अगाडि सिकेर आउट देश टुक्राउँछु भनेर हिँडेको थिएँ उनले त्यो किन भने उनको व्यक्तिगत गल्ती होइन क्या त्यो उनी जुन सभ्यता जुन संस्कृतिबाट आएको सिद्धान्तको कुरा गर्दै थिए नि त्यसको उपज हो क्या सिकेर आउट भनेको सिकेर आउटले हो भए केही नराम्रा कुराहरू भए मधेसी जनतालाई भएको छ नभए होइन भएको छ र त्यसमा टेकेर पहाडी छुट्टै खालको देखिन्छ तिनीहरूको अनुहार छुट्टै खालको त छाला छुट्टै छ कपडा खराब छुट्टै छ हामी मधेसीको छुट्टै छ भाषा छुट्टै छ भने यो छुट्टै राष्ट्रियता हो यो छुट्टै राज्य बनाउनु पाउनुपर्छ भनेर मधेस राज्यको सोरा वकालत गरेका थिए यो उनको गल्ती होइन युरोपबाट ल्याइएको वेस्ट फ्यालियन ट्रिटीमा टेकेर ल्याइएको नेसन स्टेट थ्योरीको कमजोरी हो विश्वमा नेपालमा मात्रै होइन नेपालको सानो कुरो है विश्वमै हेर्ने हो भने तपाईँले 302 विद्रोही समूहहरू छ देश टुक्राउँछु भनेर हिँडिरहेका युरोपमा मात्रै जहाँबाट सुरु भयो यो सिद्धान्त त्यहीँ मात्रै 115 छ दुई हप्ता अगाडिको कुरा हेर्नु भने तपाईँले क्याटेलोनियाको जुन जनमत सङ्ग्रह भयो नि त्यहाँ 12 नेताहरूलाई स्वतन्त्र हुनु पाउनुपर्छ भनेर जुन जनमत सङ्ग्रह गरिएको थियो
भव्य मतले स्वतन्त्र हुने निर्णय पनि गरे जनताले मत पनि दिए पछि पक्राउ गरियो फटाफट 13 वर्षलाई जेल सजाय भएको छ भने यो यो नेपालको मात्र समस्या हैन संसारकै समस्या हो जुन राष्ट्रियताको कुरा गर्नु भने राष्ट्रियताको परिभाषा जन्मको आधारमा पाइने अनुहार छालाको रंग भाषा सम्प्रदाय भेषभूषा यसको आधारमा जब दिइन्छ नि परिभाषा राष्ट्रियताको परिभाषा त्यो बेलामा हो सबभन्दा ठूलो संकट आउने भने हामीले यो विश्वमा आएको समस्या मेरो सद्यगुरु डाक्टर निर्मलमणि अधिकारी र गोविन्द शर्मा उपाध्यायले लेख्नु भएको राज्य राष्ट्र भन्ने किताब छ यो विश्वमा देखिएको समस्या सबभन्दा ठूलो समस्या नि अहिले पनि राष्ट्रियताको कुरा गरेको कुरा नै यही हो के समस्या जन्मको आधारमा जे विशेषता हुन्छ त्यो नै राष्ट्रियता हो भन्ने यो समस्याले गर्दा संसारमा जुन अहिले घृणा दोष र द्वन्द्वको सम्भावना छ नि त्यसलाई चटक्कै सैद्धान्तिक रूपमा नै काटेर उपचार गर्नको लागि ल्याएको हाम्रो सिद्धान्त छ राज्य राष्ट्र राज्य राष्ट्र भन्ने बित्तिकै म जति नै राष्ट्रियताको लागि बोले पनि त्यो यसको अर्थ के जान्छ भने म बाहुन भएको आधारमा बाहुनको लागि बोले होइन बाहुन भएको यो नेपाल राज्यमा जो जो बस्छन् बाहुन छेत्री मगर गुरुङ राई लिम्बू मधेसी थारू ती सबैको लागि बोलेको हो मैले मेरो भाषाको कुरा गर्दाखेरि मेरो भाषा मात्र कुरा गरेँ होइन मैले राई लिम्बू सबैले जे जे बोल्छ नि त्यसको कुरा गरेँ भने हाम्रो सबै भाषा संस्कृति परम्पराको समष्टिगत रूप नै नेपालीत्व हो नेपालको राष्ट्रियता हो त्यो चाहिँ नेपाल नामको राज्यबाट प्रतिबिम्बित हुने भएको कारणले हाम्रो सिद्धान्तले नि त्यही भन्ने भएको कारणले गर्दा अर्को रमाइलो फ्याक्ट भनिहालौँ यसमा यो हिम्मत खण्डबाट अहिलेसम्म 2300 वर्ष भयो चाणक्यपछि कुनै व्यक्तिले कुनै पनि दलले यो आफ्नो राजनीतिक सिद्धान्त ल्याउन सकेका थिएनन् भने मौलिक जनकिल पार्टी एकमात्र त्यसो भने 2300 वर्षपछि चाणक्य बितेको 2300 वर्षपछि हाम्रो गुरुले लेख्नु भएको सिद्धान्त हो पाइन्छ यो बजारमा प्रशस्त पाइन्छ होइन तपाईँ पनि पढ्न सक्नुहुन्छ तपाईँहरूले एउटा अभियान पनि चलाइराख्नु भएको छ अभियान एकातिर छ अभियानभित्र पार्टी भनेर चलाइराख्नु छ अभियान खास गरी हिन्दू धर्मलाई बढी तपाईँहरूले बौद्ध सबै अलि बढी धेरै हिन्दूको पक्षमा लबिङ गर्नुहुन्छ भन्ने पनि कुरा सुनिन्छ तपाईँको पार्टी हिन्दू पार्टीले मात्रै बोकेर हिँड्नुभयो पार्टीले लबिङ गर्ने होइन ठुलो सम्प्रदाय हिन्दू नै छन् हजुर हिन्दू नै भेटिन्छन् हिन्दूकै बढी कुरा हुन्छ हिन्दूकै प्रश्न उठ्छ हिन्दूकै कुरा हुने भएर हिन्दू देखिया मात्रै हो हामी त्यो मात्रै होइनौँ हजुर वैदिक सनातन जुन चलेको छ त्यसमा त मस्टो पूजक जो जो छन् त्यसको पनि कुरा गर्छौँ हामी हजुर बौद्ध किनभने गौतम बुद्ध त यहीँ जन्मेका हाम्रो ठुलो एउटा सम्प्रदाय हो बौद्ध बोन जैन किराँत यो भनेको हाम्रो मौलिक धार्मिक सम्प्रदायहरू के हजुर यसलाई यो यहाँबाट अन्त जाने त ठाउँ छैन यिनको उद्गम थलो यही हो यिनको ज्वरो यही छ भने यहाँ यिनीहरूको संरक्षण सम्वर्धन प्रवर्धन हुनुपर्छ भने यति मात्रै होइन यी धार्मिक सम्प्रदायमा लेखिएका ग्रन्थहरूमा के नेपालको अर्थतन्त्र कस्तो हुनुपर्छ भन्ने बौद्ध ग्रन्थमा लेखिया छैन किराँतमा छैन त्यसमा खोजौँ न अहिले हामीले जुन गरिरहेछौँ अधिकांश यदि यो अर्थतन्त्रको कुरा गर्दाखेरि जुडियो क्रिस्चियन सभ्यतामा आधारित हो मान्छेले बुझ्या छैनन् ए अर्थतन्त्र भनेको यतिको चलिहाल्ने कुरा भने होइन जुडियो क्रिस्चियन सभ्यतामा आधारित अर्थव्यवस्था हो अहिलेको जुडियो क्रिस्चियन सभ्यतामै आधारित शैक्षिक व्यवस्था हो नेपालको शिक्षाको कुरा गर्दा त लर्ड मेकाले भन्छ लर्ड मेकाले भन्छ चिनिन्छ मेकाले उसले 1834 इन्डियालाई कसरी लामो समयसम्म दास पाउन सकिन्छ भनेर जुन शिक्षा ल्यायो नि त्यो शिक्षाको हामी फोटोकपी गरेर पढिरहेछौँ भन्दा हाम्रो आफ्नो शिक्षा होइन बौद्ध धर्मावलम्बीले यो हाम्रो शिक्षा भन्न मिल्दैन जस्तै बौद्ध धर्मको विशाल विश्वविद्यालय थियो नालन्दा विश्वविद्यालय त्यो हो हाम्रो मौलिक शिक्षा पद्धति भनेको त्यो हो गुरुकुलीय शिक्षा पद्धतिलाई आधुनिक तरिकाले गरेर ल्याउनुपर्छ भने हाम्रो ठुलो माग छ यसमा है तपाईँहरूको खास गरी तपाईँहरूको पार्टी अहिले सङ्घीयता पछाडि कुन स्ट्रक्चरमा छ नेपालमा कस्तो अवस्थामा छ नेपालको संविधानले नै अहिले संहितामा गइसिया भएर संहिता अनुरूपै जानुपर्छ हाम्रो 7 प्रदेशमा प्रदेश समिति गठन भइसकेको छ झापा जिल्लामा मात्रै पूर्वको 1 प्रदेशको झापा जिल्लामा मात्रै 4 नगर समिति बनिसकेको छ ठाउँ ठाउँमा फैलिया छ हो यो संघीयता आइसकेपछि संघीयताको जुन स्वरूप छ नि यो कसरी ल्याइयो कहाँबाट ल्याइयो होइन पछा पछाडि के खेल भयो भने दुनियाँ कुरा सुनिन्छ तर हाम्रो आफ्नै पद्धति छ त्यो संघीयता नै हो तर यस्तो संघीयता होइन यो त भद्रको संघीयता हो हाम्रो इतिहासमा हेर्ने हो भने हाम्रो धर्मशास्त्रमा हेर्ने हो भने नेपालमा संघीयता पहिलेदेखि नै थियो जस्तै मुस्ताङ्गी राजा थिए उनले देवानी अधिकार त प्रयोग गर्थे फौजदारी बाहेक हो बजाङ्गी राजा थिए किराँतहरूलाई किपट प्रथा दिइएको थियो भन्दा नेपालमा थियो पहिलेदेखि संहिता थियो यही संहिता घोषित रूपमा थिएन अब घोषणा त कसले गर्ने हो र घोषणा संविधान थिएन संविधानमा लेखिया त हो नि पहिलोचोटि हो कि न त्यो बेलामा संविधान भइरहेको थियो संविधानमा लेखिदिन्थ्यो होला भनेर त्यो संविधान त्यसरी के होइन कि त हाम्रो मौलिक भनेको यही हो कि हाम्रो माटो हाम्रो सभ्यता संस्कृति सुहाउँदो संहिता हुन्छ हामीले यसरी नै गर्नेवाला छौँ तपाईँहरूको पार्टी कसरी चलिरहेको छ त अब यो पनि एउटा मूल प्रश्न हो तपाईँले सहज रूपमा पार्टी पनि चलाएको छ भन्नुभएको छ स्ट्रक्चर पनि निर्माण गरेका छौँ संहिताअनुसार पनि भन्नुभएको छ
साढे दुई महिना भयो पार्टी गठन गरेको हाम्रो सबै पद्धति कार्य पद्धति संगठन पद्धति सबै हाम्रो आफ्नै धर्म संस्कृति परम्परा अनुसार नै हुन्छ हामीले यसमा दर्ता गर्नको लागि नै सुरुदेखि नै मुठी दान भन्छौँ हामी है मुठी दान भनेको तपाईँले खाना बनाउनु भन्दा अगाडि जुन चामल छुट्याइन्थ्यो नि नेपालमा परम्परागत तरिकाले हो त्यस्तै गरी चामल छुट्याउने पद्धति नै हाम्रो मुठी दान हो भन्दा हरेक व्यक्ति जो जोडिन्छ नि उसले मुठी दान स्वरूप अलिकति पैसा दिन्छन् र त्यो 365 रुपियाँ हो साधारण सदस्यको लागि उहाँहरूले दिनुहुन्छ र त्यही पैसा जम्मा भएर हामीले अहिलेसम्म काम गरिरहेको छ अब निर्वाचन उपनिर्वाचन पनि हुँदैछ मङ्सिरमा हजुर यसको तयारी अथवा निर्वाचनमा सहभागिता अथवा निर्वाचनप्रति दृष्टिकोण तपाईँहरूको पार्टीको के हो असोज 3 गते भएको केन्द्रीय समितिको बैठकले कुन कुन क्षेत्रमा हुँदैछ त्यो ठाउँको प्रदेश समितिलाई निर्णय गर्ने अधिकार दिइएको छ त्यो प्रदेश समितिमा गइसकेछ केन्द्रबाट प्रदेश समितिमा गइसकेछ उहाँहरूले निर्णय गर्नुहुन्छ अनि त्यसपछि तपाईँलाई जानकारी हुन्छ निर्वाचन चाहिँ तपाईँहरूको पार्टीले स्वीकार्य छ अब चाहिँ निर्वाचन हुन्छ भने चाहिँ निर्वाचन आयोगले गरे भने चाहिँ स्वीकार त गर्नुपर्छ त्यसो भए तपाईँहरूको सहभागिताको कुरा गरौँ अहिले उपनिर्वाचनमा सहभागिताको विषय प्रदेशले टुङ्ग्याउला त्यस पछाडिको निर्वाचनमा तपाईँहरू राम्रो त्यसपछि हुने आवधिक निर्वाचनमा त अफकोर्स हुने नै भयो अहिले चाहिँ कुन ठाउँमा कुन स्थानमा आइएला के अपेक्षा छ तयारी के छ यस्तो छ हाम्रो त अहिले मैले भन्दाखेरि ठाउँ ठाउँमा कार्यक्रम गर्दाखेरि ब्रह्मास्त्रै प्रहार गर्नेवाला छौँ हामी चाहिँ किन भन्दा पहिलोपटक हो नेपालको इतिहासमा पहिलोपटक हो नेपालकै ज्वरो नेपालकै किलोलाई आधार बनाएर पार्टी दर्ता भएको अहिलेसम्म के थियो कम्युनिस्ट पार्टी बन्यो काङ्ग्रेस बन्यो सबै ल्याउने कि पुँजीवादी र पुँजी कम्युनिस्ट यी दुइटाको घालमेल गरा गर्ने हो भन्दा नेपालमा अहिले यस्तो आएको छ न हामी कम्युनिस्ट हौँ न पुँजीवादी हौँ न नाक लामो भएको राज्य हुनुपर्छ भनेर वकालत गर्दै हिँडेका छौँ न त्यो हुन्छ जात भाषा धर्म संस्कृति त्यसमा किता काट गर्ने गरेका छौँ भन्दा हाम्रो आफ्नै मौलिक धार्मिक सम्प्रदायमा आधारित है र विश्वलाई नै नयाँ बाटो दिन सक्ने राज्य राष्ट्र सिद्धान्त बोकेर आएको पार्टी हुँदा मलाई चाहिँ विश्वास छ हामी नेपाली जनता विशेष गरी युवाहरू हामी त जुन अधिकांश युवाहरू छौँ यसमा म आफै पनि 33 वर्षमा संयोजक छु भन्दा 79 सदस्यीय केन्द्रीय समितिमा अधिकांश युवाहरू हुनुहुन्छ मैले हिसाब गरेको थिएँ अहिले त 79 भयो विस्तार भएपछि 76 सदस्यीय हाम्रो केन्द्रीय समिति हुँदाखेरि औसत उमेर नै 32 वर्ष थियो 21 वर्षको एरोनोटिकल इन्जिनियर पनि हुनुहुन्छ हजुर यो किसिमको युवाहरूलाई समेटेको भएर मलाई आशा छ हामी नेपालमा नयाँ तरङ्ग ल्याइरहेछौँ जस्तो अब साना दलहरू जन्मिने सकिने होइन त्यो क्रम त चलिरहेछ ध्रुवीकरणको सम्भावना छ कुनै दलहरूसँग तपाईँहरू पार्टी एकीकरण अथवा ध्रुवीकरण हाम्रो बुझाइ स्पष्ट छ नेपालमा कपुतन्त्र छ कपुतन्त्रको आधारमा नेपालको राज्य सत्ता अहिलेसम्म चलिरहेछ कम्युनिस्ट र पुँजीवादी भन्छौँ किनभने कपुतन्त्र कपुतन्त्रसँग हाम्रो कुनै पनि घालमेल कुनै पनि मिलावट कुनै पनि हुन्छ नि संयोजन गरेर अगाडि बढ्ने हाम्रो कुनै पनि नीति छैन र हुने पनि छैन तत्कालको नीति हो कि दीर्घकालीन दीर्घकालीन पुरै यो जबसम्म ज्वरो किलो कम्युनिस्ट पार्टीले भोलि स्वीकार्छ भने ल है हामी पनि ज्वरो नेपालको ज्वरो किलो हुनुपर्छ भनेर सिद्धान्त बोक्छौँ आजबाट कार्ल मार्क्सको कुरा छोडिदिउँ भनेर भन्छ बसेर कुरा गरौँला होइन के कुरामा संयुक्त रूपमा काम गर्न सकिन्छ गराउँला नत्र जबसम्म उनीहरूले कार्ल मार्क्सको टाउकोमा फोटो लिएर हिँड्छ नि तबसम्म किन हामी विदेशीको सिद्धान्त एउटा छुट्टै कालखण्ड छुट्टै पृष्ठभूमिमा बनाएको सिद्धान्त नेपालमा ल्याएर प्रयोग गर्न दिने त्यो त्यसमा हामी के एकीकरण गर्न जाने नेपालकै ज्वरो नेपालकै किलो जसले बोक्छ त्यसमा मात्रै हुन्छ त्यो बाहेकहरूसँग हुँदैन खास गरी यो तपाईँको झन्डा अहिले यो पार्टीको हजुर चुनाव चिन्ह भनौँ के भनौँ होइन तपाईँले अहिले प्रारम्भिक चुनाव चिन्ह चाहिँ झन्डा हो चुनाव चिन्ह चाहिँ दियो बलिरहेको दियो अब यो यसमा खास गरी यसो हेर्दाखेरि नेपालको आधा झन्डा भनौँ त्यस्तो देखिन्छ यो के हो कस्तो मान्छेलाई लाग्ने हो आधा झन्डा भनेर नेपालको झन्डै पनि हेर्ने हो भनेदेखि एउटा भाग मात्रै वैदिक परम्परादेखि चलिआएको जस्तै हाम्रो वैदिक परम्परामा हेर्ने हो भने झन्डा कस्तो हुनुपर्छ भन्दा राष्ट्रको झन्डा कस्तो त्रिकोणात्मक हुनुपर्छ र रातो हुनुपर्छ भन्ने स्पष्ट लेखिया छ भन्दा बिचको जुन सेतो जुन चक्र दिनुभएको छ नि त्यो सहृदयता चक्र हो हाम्रो आधारशिला चतुष्टयको एक सहृदयता चक्र हो त्यही भएर त्रिकोणात्मक बन्न गएको यो नेपालको झन्डाको जस्तै जस्तै बनाएको हो अधिकांश दलहरू त के छ यहाँ आयात कहाँ टाइपको बनाउँछ त्यो विदेशी खास सभ्यताको पृष्ठभूमि फरक भएको कारणले गर्दा हाम्रो सभ्यताले के भन्छ झन्डा त्रिकोणात्मक बनाऊ भन्ने हो नेपालकै वैदिक कालमा देखि त झन्डा यस्तै थियो पछि पौराणिक कालमा गएर दुईवटा ट्राइङ्गल भएको हो भने हाम्रो यो परम्परागतदेखि चलिआएको झन्डा यो हामी निकै अन्त्यमा छौँ अन्त्यमा तपाईँहरूको पार्टीले नेपालको कस्तो भविष्य देखाएको छ नेपालमा पहिलोपटक हो नेपालकै ज्वरो नेपालकै किलो हुनुपर्छ भनेर युवाहरू गठित भएका है यो क्रममा अहिले युवाहरू ठाउँ ठाउँमा एकदम उत्साहित छन् एकैचोटिमा चाहिँ बुझ्न सकिँदैन ज्वरो किलो भनेको के हो ज्वरो किलो भनेर युट्युबमा टाइप गर्नुभयो भने हाम्रो प्रशस्त भिडियोहरू हेर्न सक्नुहुन्छ त्यहाँ प्रष्ट छन्
स्थितिगत तात्मक प्रगतिवाद भने के हो जरो किनको ओभरअल सबै कुरा ती छन् निशुल्क तपाई युट्युबमा हेर्नु होला हामीलाई चिथार्नुस् कन्याउनुस् इनहरु कतैबाट चलेका हो उनकी इनहरु कतै ठगहरु पो उनकी राम्रोसँग चेक जाँच गर्नुस् यदि सही कुरा हो जस्तो लाग्छ भने कि आजैदेखिबाट सही कुरा बोल्न थाल्नुस् किनकि पाप भइराको छ भने देख्दा देख्दै चुप लागेको कारणले गर्दा आज यो देशको अवस्था यस्तो भयो हो नराम्रो हुन्छ भन्दा भन्दै थाहा हुँदा पनि नबोल्दै गर्ने यस्तो भयो अब त्यस्तो नगरौँ हामी माथि पनि प्रश्न गरौँ हामीलाई पनि चेक जाँच गर्नुस् अनि यदि सही लाग्छ भनेदेखि आजदेखि सुरु गर्नुस् हस् समर संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हस् मलाई समय दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ मौलिक जरोकिलो पार्टीका संयोजक सुशील गौतमसँग आजको कुराकानी कस्तो रह्यो केही प्रतिक्रिया भएको खण्डमा हामीलाई पठाउनु होला आजका लागि समय सकिएको छ कपिल ग्यावालीलाई पनि आगे दिनुहोस् नमस्ते